Dammelo. व्हाट्सअप गाइस है, वेलकम टू सुरज जरिसा ब्लग। धेरै दिनपछि ब्लग बनाउन गइरहेको छु है, अनि होप यु इन्जॉय इट है गाइस। अनि अस्तिदेखि कति भयो नबनाएको ब्लग पनि, दादा ब्लग खोइ न तपाईँको टुमारो कहिले नआउने भयो भनेर रिसाइरहनु भयो होला। आज चाहिँ टुमारो आएको छ है, आज चाहिँ के गर्नु, आज 11 बजी उठेर दाँत माझेर भए पनि मैले आज ब्लग बनाएको छु है। अनि बेलुका पनि अब एडिट गर्दैछु, बेलुकासम्म आज जाँगर देखाएको छु, लेट्स सी कहाँसम्म पुग्छ यो ब्लग। अनि त्यसपछि लास्टसम्म हेर्नु होला होइन, किनकि उटपटाङ त म गरिरहने हुन्छु, अब त्यसमा इन्जोय गर्ने, लास्टसम्म हेरेर इन्जोय गर्ने कि नगर्ने तपाईँको हात छ है। हेरौँ आजको दिन कहाँसम्म कुदो रहेछ। अब यो कोठाको हालत त्यस्तो फोहोर छ है, आज देखिरहेको छु म मान्छे चाहिँ सफा गर्नुपर्छ पलाएर छ। हेरौँ अनि त्यसपछि यसो बाइक पनि त्यहाँ बनाउनु दिएको थिएँ, अहिलेसम्म बनाएको छैन, त्यो पनि लिनु जानुपर्ने छ। यसो बाहिरतिर पनि घुम्न जानु पाइन्छ जस्तो छ आज चाहिँ। अनि नानी म आज अन्त के लिन जानु छ होइन, त्यस्तै हो छ केही न केही गाइड्स। लास्टसम्म हेर्नु होला, रमाइलो हुन्छ। नानी कहाँ गयो, आउँदैन त? आई हाई, कति राम्री देखेको नि, आमामामामा। धेरै दिनपछि ब्लगमा देख्नु भएको छ हजुरले, सरिस्मा थापा भण्डारीलाई नगर्नु, मुख नछोपिदिनु होला तपाईँले होइन, किनकि तपाईँ धेरै पब्जी भन्नु आज फेरि के अरे यो टुङ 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 बज्ने गेमलाई के भन्छ अरे यो, क्यान्डी क्रस धेरै खेल्नुहुन्छ होइन। उहाँको मोबाइलमा अरू केही नभए पनि त्यो एउटा क्यान्डी क्रस इन्स्टल छ, म्यासेन्जर छैन, इन्स्टा छैन, अरू केही पनि चलाउनु हुँदैन। उहाँले टिकटक चाहिँ बेला बेलामा घोट्नलाई इन्स्टल गर्नुभएको छ होइन, त्यही भएको अवस्थाले है उहाँ जतिखेर पनि टुनुङ टुनुङ गर्नुहुन्छ, त्यही भएर ब्लग लेट आउँछ, टिकटकको भिडियो लेट आउँछ, सबै उहाँको कारणले गर्दा हो। त्यही भएर उहाँलाई बधाई दिन चाहन्छु म धेरै धेरै। ल हेर्नुहोस्, यसरी क्यान्डी क्रस खेलेपछि ब्लग र टिकटक आउँछ। हो कि होइन, मैले अगाडि भने हो कि होइन, कोठा सफा फोहोर छ, आजले मलाई कोठा सफा गर भन्छ है भनेर मैले भने हो कि होइन, कस्तो छ त्यसलाई हेर्नुहोस् यो मान्छेलाई, होइन मैले भने हो कोठा सफा गर्न फोहोर छ, आजले मलाई कोठा सफा गर भन्छ है भनेर थाहा भइरहेको थियो मलाई, किनकि मेरो बुढी एकदम अल्छी छ, मलाई थाहा नि, मैले भने हो कि होइन, साँच्ची भने हो मैले, यस्तो हेरेँ कोठा आज चाहिँ फोहोर छ, यसले मलाई आज सफा गर्न आउँछ भने मैले भने हो। हेर्नुहोस् कस्तो छ यो मान्छे, यसलाई त पट्ट दिउँ अस्त पट सेड लाइफ बसेको, लाइफ बसेको अ मान्छे, लाइफ बसेको लाइफ बसेको रे, ओहो यो मान्छे लाइफ बसेको रे, ओहो पुरा नाचिरहेको छ यो मान्छे त, म के त्यहाँ काममा बिजी भएको त झन् के त हेर त, अब हाँसिदियो अब एकचोटि। अनि के भयो भन्दाखेरि ब्लग ढिलो आएको अर्को कारण, मेन कारण भन्दाखेरि चाहिँ होइन उहाँ नै हो क्या, यो मान्छे हो, यो मान्छे हो, किन भन्दाखेरि चाहिँ बिहान अब 5 बजी उठ्छ, फेरि सुत्छ होइन, अनि उठ्छ फेरि सुत्छ, फेरि खाना बनाउनु जान्छ, फेरि आएर सुत्छ, फेरि खान्छ, फेरि आएर सुत्छ है, अनि उहाँको नाटक हेर्नु यहाँ, अनि त्यसपछि सुच्छे दिउँसभरि सुच्छे न टिकटकको भिडियो आउँछ होइन, अनि दिस इज हात हात दुइनो हात दाम्रो, अनि फेरि सुच्छे, अनि त्यसपछि युट्युबको भिडियो बनाउने भनेपछि त अह अह छैन, टिकटकको पनि भिडियो बनाउँदैन, युट्युबको झन् छुटै छोडिदिनु, अनि त्यसपछि कराउँछ मैले भिडियो बनाएको छुइनँ हु गर्छ होइन, त्यही भएर ढिला हुन्छ उहाँको। अनि ल हेर्नु अहिले चाहिँ आएर मलाई भिडियो बनाउनुहुन्छ भन्दै यहाँ फन फन घुम्लाइछ, यो गर कत्रो पा सेयर गरिदिनु च्यानल भन, सेयर गरिदिनु भन न, कहाँ सकिसक्यो नि, टी सर्ट यसरी अब ल भए पनि वा अन्त 10 वर्ष टिक्छ होइन, एउटा टी सर्ट जति घोटिने हुन्छ जस्तो लाग्छ है, यो मान्छेलाई
यो मान्छेलाई उसकोमा स्पेस भने दरवाजा बिल्कुल छैन, ठाउँ छँदै छैन क्या, स्पेसै छैन, त्यसो उसकोमा जहिले थप्छ हप्ता महिनामा 10-8 लुगा त उसको थपेकै हुन्छ जताबाट जे भए पनि। के किन्न मन लाग्यो नयाँ? तिम्रो टाउको किन मन लाग्यो? लौ किन नि त, लौ किन। यस्तो लजाउने मान्छे नि छन् होइन, खोइ खोइ त हुनु न जिन्दगीमा एउटा काम चाहिँ मैले पाएको छु। ल ल ल ल जाइदिएर ल, डिलिसियस अचार है गाइजे, लप्सीको अचार क्या मिठो लाग्यो मलाई त आज बिहान। देख्दैन मोबाइल चलाएर बसेर ल, छिटो गरी छिटो बनाऊ न, बनाऊ न छिटो ल। हाम्रो डिस्कसन चलिरहेको छ है, मलाई यसरी अडाइरहेको छ होइन, बनाउनु नभने उसलाई स्योर छैन, उता हेर्न हालत हेर लजाउने, यस्तो लजाउँछ मान्छे। नयाँ आइडीमा बनाएर के टिकटक लास्टमा त, अब फेरि उहाँले बनाउनु लाउनु भएको छ अर्कोमा है, छिटो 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 ल, यत्रो चारचोटि ट्राई पाँचचोटि ट्राई गर्दा एकचोटि बनाएको थियो, नलाजे नलाजे बनाएको भनेर पनि लागेको थियो भित्र, नरोइदियो नरोइदियो। हामी चाहिँ हाँस भन्ने प्रजाति लिन गइरहेको छौँ, यो चाहिँ बस स्ट्यान्ड है, यो चाहिँ बसै बस स्ट्यान्ड हो, यो गोकर्णेश्वरको बस स्ट्यान्ड, त्यहाँ यो चाहिँ गोकर्ण मन्दिर, गोकर्ण मन्दिर है गाई, हामी चाहिँ हाँस लिन आएको, हाँस हाँस लिन आएको है, हाँस चरा पखानु पऱ्यो आज भनेर लिन आएको, यति टाढा आउनुपर्छ होइन, हाँस देखाउँछु है म तपाईँलाई, देखेँ देखेन, पोखरी पोखरी छ, हाँस पनि टन्नै छ, आधा आधा हाँस त मैले यहाँको मैले सिधा जस्तो लाग्छ है, कहिलेकाहीँ चाहिँ हाँस जति सिधाको मैले, लेट्स गो, आमामा हाँस, यताको नदिने होला उताको दिने होला, हरियो हरियो भएको हेर्नु त, ऊ त्यो अगाडिको त्यो हरियो टाउकोमा हरियो भएको, ऊ त्यो अगाडि लास्टको लास्टको, अँ त्यही हो, ल ल ल सक समात्नै गाह्रो है यो, बिचराले परिवार छोडेर गइरहेको अवस्था। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो होइन, अनि होप यु लाइक दिस भिडियो, अनि त्यसपछि तपाईँलाई अब कसैलाई भ्लग आजको थोरै छ है, त्यति मैले भने जस्तो जुन प्लान गरे जस्तो हुन्छ त्यो चाहिँ प्लान हुन्छ नि, फुलफिल हुँदैन, त्यसैले गर्दा चाहिँ अब आजको चाहिँ यति नै भयो भ्लग, भोलिको चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ कि भन्ने आशा छ है, अनि स्टे ट्युन गाइज, सब्सक्राइब गरिदिनु होला, च्यानल लाइक गरिदिनु होला, फेरि पनि नयाँ भ्लगहरू ल्याउँछु होला, आज चाहिँ त्यस्तो केही पनि भएन होइन, बाहिर निस्किरहेको थिएँ 2-3 दिनदेखि, त्यही भएर पनि अलिक इन्ट्रेस्टिङ भएको होइन, बिस्तारै घुम्न जाने प्लानहरू भयो भने जाउँला, अनि भ्लग बनाउँला, त्यसको लागि चाहिँ आजलाई चाहिँ यति नै भ्लग, थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई, नमस्ते, टेक केयर, स्टे सेफ है गाइज।